त्यो जुन डब्ल्युएचओकै कुरा गर्ने हो भने पनि त्यहाँ अघि जुन अभियानको कुरा गर्छौँ हामीले ओनर अर्डरको, त्यही अभियानको प्रभुत्व हुनसक्छ त्यसो भए होला? हजुर, प्रभुत्व हुनसक्छ मात्र होइन कि हुनै भन्ने खालको अहिले कुरा निस्किरहेको छ। यहाँ आफ्नो बुवा र छोरी बिच पनि सम्पर्क राख्न पाउने भन्ने यो कानुन पास पनि भइसक्यो। जर्मनीमा त्यो भइसकेको छ, पास भइ नै सकेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला विश्वलाई नै कोरोनाले हायल कायल बनाइरहेको छ र विश्वभर कोरोना संक्रमितहरूको त्यो संख्या बढ्दै गइरहेका बखत विभिन्न खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। कतिपयले भनेका छन् कि यो कोरोना भन्ने यो जीवाणु, यो भाइरस, यो मानव निर्मित हो भनेर भनिरहेका छन्। अनि कतिपयले होइन, यो प्राकृतिक नै हो भनेर भनिरहेका छन्। कतिपयले यसलाई प्रोपोगान्डा भनिरहेका छन् त कतिपयले होइन भनेर भनिरहेका छन्। जस्तै यसलाई प्रोपोगान्डा या मानव निर्मित हो भनेर भनिरहेका छन्, उनीहरूले पछिल्लो समयमा एउटा अभियानका प्रति शङ्का गरेका छन्। न्यू ओल्ड अर्डर नामक एउटा अभियान विश्वमा छ र त्यो अभियानले चलाइरहेको प्रोपोगान्डा हुनसक्छ भनेर विश्वका विभिन्न देशमा यति बेला यो हल्ला र चर्चा चलिरहेको छ। विश्वका केही देश जहाँ पछिल्लो समयमा यो कोरोना भाइरस एउटा प्रोपोगान्डा हो भनेर प्रदर्शनहरू भइरहेको अवस्थाका बिचमा त्यहाँ केही यस्ता प्रदर्शनकारीहरू देखिएका छन् जसले न्यू ओल्ड अर्डर ले चलाएको प्रोपोगान्डा हो भनेर उनीहरूले ती र त्यस्ता खालका प्ले कार्डहरू बोकिरहेका छन्। र वास्तवमा यो न्यू ओल्ड अर्डर भन्ने चाहिँ के रहेछ, हामीलाई यो विषय बुझ्न चासो लागेको छ, विषय बुझ्न मन लागेको छ र यसका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ इनोस रोकासँग। उहाँले विश्व राजनीति र पछिल्ला घटनाक्रमलाई नजिकबाट नियालिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। म हाम्रो आजका अतिथि इनोस रोकालाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई। हजुर नमस्कार, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? हजुर आराम हुनुहुन्छ। यो यति बेला यो कोरोना भाइरसका विषयमा विभिन्न खालका टिका टिप्पणीहरू, चर्चा परिचर्चाहरू भइरहेका छन्। कतिपयले यो मानव निर्मित भनेका छन्, कतिपयले होइन भनिरहेका छन्, कतिपयले यो प्रोपोगान्डा हो भनेर भनिरहेछन्, कतिपयले त्यो होइन भनिरहेछन्। र यही बिचमा यसो हेर्दा विश्वका विभिन्न देश जहाँ यति बेला प्रदर्शन पनि भइरहेको छ र त्यहाँ चाहिँ त्यो न्यू वर्ल्ड अर्डर भन्ने त्यस्ता केही प्ले कार्डहरू पनि देखियो। जस्तो तपाईँ यता स्पेनमा हेर्नुहोस् या तपाईँ लन्डनमा या जर्मनीमा होइन, त्यहाँ भएका प्रदर्शन हेर्दाखेरि तिर त्यस्ता खालका प्ले कार्डहरू देखियो। यो के हो, यो न्यू वर्ल्ड अर्डर भनेको चाहिँ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हजुर हुन्छ, यो विशेष गरी यो न्यू वर्ल्ड अर्डर भनेको चाहिँ हाम्रो पहिलादेखि नै अहिले यो चाहिँ एक किसिमको कन्सपिरेसी थ्योरी भनिन्छ। हामीले चाहिँ यो अब यो हो होइन भन्ने चाहिँ पक्का साबित भएको थिएन र छैन पनि, तर विशेष गरी चाहिँ यो 15 शताब्दीदेखि नै संसारलाई चाहिँ एक किसिमको एउटा विश्वव्यापी एउटा कन्ट्रोल गर्ने केही व्यक्ति र केही धनी व्यक्तिहरू र एउटा सिक्रेट खालको समूह भनौँ, उहाँहरूले चाहिँ यो न्यू वर्ल्ड अर्डर स्थापना गर्न सुरु गर्नुभयो। र विशेष गरी यो 19 शताब्दीमा हाम्रो विश्वयुद्ध सुरु भएपछि, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसपछि युनाइटेड नेसनको स्थापना पछि चाहिँ यो न्यू वर्ल्ड अर्डरको एजेन्डाहरू विश्वव्यापी रूपमा नै लागू भएर अहिले आएर चाहिँ अन्तिममा चाहिँ यो COVID-19 मार्फत चाहिँ यो विश्वव्यापी एजेन्डा जुन न्यू वर्ल्ड अर्डर भनौँ यसका हाम्रा व्यक्तिहरूले उहाँहरूले चाहिँ उहाँहरूको एजेन्डालाई चाहिँ फुलफिल गर्नको लागि अहिले यो अवस्थालाई प्रयोग गरिराख्नु भएको छ भन्ने छ। जे छ नि, यो तपाईँले भन्नुभयो 19 शताब्दी यता चाहिँ यो न्यू वर्ल्ड अर्डर अलि बढी क्रियाशील छ। हजुर हो, यसमा विश्वका को कस्ता मान्छेहरू छन्? यसलाई त फेरि एउटा अदृश्य जो बाहिर नदेखिने तर भित्रभित्रै काम गर्ने एउटा अभियानका रूपमा पनि लिँदो रहेछ होइन, त्यो भन्दा रहेछन्। हो, यसमा चाहिँ अब धेरैले भन्दाखेरि चाहिँ जस्तो अब विश्वका विभिन्न धनाढ्य मान्छेहरू, विभिन्न कम्पनीका हुन्छ नि विशेष व्यक्तिहरू, जस्तो मानौँ हाम्रो बिल गेट्सहरू भनौँ, र विभिन्न देशका राष्ट्र प्रमुखहरूदेखि लिएर सरकारमा भएका मान्छेहरू पनि हुनुहुन्छ भन्ने शङ्का छ यसमा। र उहाँहरू कतिजना चाहिँ योबाट जस्तो भनौँ न हाम्रै देशका केही राजनीतिज्ञहरू हुन सक्नुहुन्छ र अरू देशका विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँहरू जानी नजानी चाहिँ विश्व
व्यापी यो वान वर्ल्ड अर्डर या न्यू वर्ल्ड अर्डरबाट सञ्चालित भएको हुन सक्नुहुन्छ, तर विशेष गरी यहाँ ठुल्ठुला कर्पोरेसनहरू र त्यसको मुख्य मान्छेहरू उहाँहरू चाहिँ यसको सञ्चालक हो भन्ने यो आशंका छ। आशंका मात्रै हो, ताकि त्यतिर त्यस्ता केही ठ्याक्कै प्रमाणहरू या त्यस्ता केही त छैन। जस्तो अहिले आएर जस्तो अहिले सबभन्दा रिसेन्ट भनौँ आजको सबभन्दा नयाँ खबर चाहिँ जस्तो अमेरिकामा एउटा ग्लेन बेक भन्ने उहाँ एउटा मिडियाकर्मी नै हुनुहुँदो रहेछ, उहाँले चाहिँ आज ट्रम्पलाई माफी माग्नुभएको छ। उहाँले चाहिँ ट्रम्पलाई के भनेर माफी माग्नुभएको छ भनेपछि, मैले चाहिँ गत चुनावमा तपाईँको विरुद्धमा मैले भोट हालेँ र यो चाहिँ मैले नबुझेर गल्ती गरेको छु र तपाईँले जे गरिराख्नुभएको छ यो चाहिँ न्यू वर्ल्ड अर्डरको विरुद्धमा नै गरिराख्नुभएको रहेछ र बोलिराख्नु भएको छ। र उहाँले के भन्नुभएको, यतिसम्म भन्नुभएको छ कि यो COVID-19 इज अ ड्रेस रिहर्सल टु रिइन्स्टेट द इकोनोमी बाई द न्यू वर्ल्ड अर्डर भन्नुभएको छ। भनेपछि यो अब अहिलेको COVID-19 चाहिँ हामीले अब मान्छेले नै बनायो कि ल्याबमा हुन्छ नि या प्राकृतिक रूपमा आयो कि आएन, र यो कन्सपिरेसी जुन थ्योरीहरू छ त्यतातिर अब जानुभन्दा पनि हामी मेन चाहिँ यो जसरी भए तापनि यसको लास्टमा रिजल्ट चाहिँ के भयो भन्दाखेरि अहिलेका जुन सरकारहरू छन् चाइनाबाट सुरु भएर युरोप अमेरिकामा र अहिले नेपालमै पनि हाम्रो जुन देशको अवस्था छ हेर्दाखेरि चाहिँ लास्टमा सरकारले भनौँ न जनतालाई कन्ट्रोल गर्ने, सरकारले जे भन्यो जनताले त्यो मान्ने, र विशेष गरी अहिले आएर चाहिँ संसारको एकमात्र संस्था भनौँ विश्व स्वास्थ्य सङ्घ WHO भनेको कुराहरू जुन मास्क नलाउने लाउने सेनिटाइजर लाउने दूरी कायम गर्ने घरमै बस्ने यस्तो कुराहरू मान्न थाल्यो, र यो भनेको चाहिँ यो जुन न्यू वर्ल्ड अर्डरहरूले जे गर्न चाहिरहेका छन् उनीहरूको आर्थिक राजनीतिक र उनीहरूको जुन योजना छ त्यो योजना अन्तर्गत पर्छ भन्ने छ। र विशेष गरी यो न्यू वर्ल्ड अर्डरहरूको चाहिँ उहाँहरूको मेन योजना चाहिँ पहिलादेखि भइरहेको भनौँ हाम्रो यो स्थापित धर्म समाज र देशलाई नै अब विघटन गरेर एक किसिमको नयाँ किसिमको एउटा विश्व समूह भनौँ वान वर्ल्ड अर्डर स्थापना गर्ने हो। भनेको जस्तो ठ्याक्कै भन्दाखेरि यो न्यू वर्ल्ड अर्डर अथवा ओन वर्ल्ड अर्डर पनि भनिँदो रहेछ होइन, यसको स्थापनाको उद्देश्य भनेको चाहिँ विश्वलाई नै कन्ट्रोल गर्ने। हजुर, यसको मेन स्थापना भनेको चाहिँ जुन एलिट समूह छ मैले भनिहालेँ जुन धनी व्यक्तिहरू हुनुहुन्छ अहिलेका र उहाँहरूका पूर्वजहरू जो जसबाट यो परिकल्पना भयो यो चाहिँ जस्तो 1900 शताब्दीबाट नै सुरु भएको भन्ने छ। र त्यति बेला चाहिँ प्रोटेस्टेन्ट रेभोल्युसन भयो जुन युरोपमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ क्याथोलिक चर्चमा आस्था राख्दथे, क्याथोलिक चर्चमा पावर थियो, तर त्यो पावर चाहिँ क्याथोलिक चर्चबाट खोसेर जनताहरू र केही व्यक्तिमा भनौँ न जुन धनाढ्य व्यक्तिहरू हुनुहुन्छ उहाँ विशेष गरी जो चाहिँ चर्चको अगेन्स्टमा हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ एक किसिमले भगवान्लाई पनि नमान्ने, उहाँहरूले चाहिँ प्रोटेस्टेन्ट रेभोल्युसन गरेर मार्टिन लुथर द्वारा 1500 सुरु भयो भन्ने छ, र अन्तिममा गएर जुन अमेरिकन वार फर इन्डिपेन्डेन्स र फ्रेन्च रेभोल्युसन भयो त्यो पनि भयो, यो पनि उहाँकै डिजाइनमा भयो भन्ने छ, र लास्टमा गएर पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध र त्यसपछि आएको अनेकौँ विभिन्न क्रान्तिहरू भनौँ र अहिले आएर जुन ग्लोबलाइजेसन भन्ने जुन प्रक्रिया सुरु भइरहेको छ त्यो अन्तर्गत नै भनौँ हाम्रो यो डेभलपमेन्ट डेमोक्रेसी का कन्सेप्टहरू आयो र यसको चाहिँ अहिले हामी पनि सहभागी छौँ हाम्रो देश नेपाल। यो चाहिँ सबै नै उहाँहरूको अब अभियान हो र उहाँहरूको कन्सेप्ट अन्तर्गत नै पर्दछ। यो चाहिँ युरोपियन देशहरूबाट सुरु भएको अभियान हो। हजुर, पहिला चाहिँ फर्स्टमा चाहिँ युरोपबाट नै सुरु भयो। कसले स्थापना गर्यो यो समूहमा, सुरुमा को को थिए, कस्ता थिए भन्ने विषयहरू केही छ कि छैन, र पछिल्लो समयमा यति बेला पनि यति बेला को को छन् विश्वका जो चिनिएका त्यस्ता अनुहारहरू केही छन्, ताकि बाहिर चाहिँ देखिँदैनन् तर भित्रभित्रै चाहिँ यी व्यक्तिहरू चाहिँ छन् हुन सक्छन् भन्ने त्यस्तो केही पाइएको छ। हजुर, जस्तो अब तपाईँले इन्टरनेटमा हेर्नुभयो भने चाहिँ धेरै हुन्छ नि व्यक्तिहरूको नामहरू पाउनुहुन्छ, जस्तो अब राजनीतिज्ञ कर्मीहरू, बिजनेस कर्मी र भनौँ न हलिउडका सेलिब्रिटीहरू, तर म त्यतातिर पनि नजाउँ व्यक्ति रूपमा, किनभने यो साँचो हुन पनि सक्छ नहुन पनि सक्छ, तर अहिलेसम्म चाहिँ के बुझिएको छ जुन हाम्रो यो वान वर्ल्ड अर्डरको विरुद्धमा जो गइराख्नु भएको छ अभियन्ताहरू हुनुहुन्छ र उहाँहरूको पनि आफ्नै हुन्छ नि न्युज भनौँ साइटहरू छ, र यसले चाहिँ के देखाएको छ भनेपछि अहिलेसम्म अमेरिकामा युएसएमा चाहिँ डेमोक्रेटिक पार्टी जुन गभर्नमा थियो र उहाँले जुन ओबामाले ल्याउनु भयो लास्टमा ओबामासहित यो वान वर्ल्ड अर्डरको हुनुहुन्थ्यो,
र अहिले चाहिँ उसलाई विस्थापित गरेर जसरी ट्रम्प आउनुभयो नि यो चाहिँ वान वर्ल्ड अर्डरलाई विस्थापित गरेर र त्यो सिक्रेट समूह जुन समूहलाई चाहिँ अब मान्छेहरूले चाहिँ अब फ्रिमेसन्स इलुमिनाती भनेर पनि चिनिन्छ त्यो समूहबाट नै सञ्चालित भइरहेको थियो विशेष गरी अमेरिका त्यसपछि त्यहाँका अरू बिजनेसम्यान मेनली मैले भनिहालेँ बिल गेट्स लगायत अरू यो सोरोस भन्ने हुनुहुन्छ उहाँहरू पनि मिडियाकर्मीहरू भयो र विभिन्न अब नेताहरू पोलिटिसियनहरूमा चाहिँ ठ्याक्कै भनेर छैन तर अहिलेसम्म यतिसम्म आएको छ कि क्याथोलिक चर्चको अहिले धर्मगुरु भनौँ हाम्रो हेड अफ द चर्च अब पोप फ्रान्सिस पनि उहाँ चाहिँ त्यसको मेम्बर नभए तापनि उहाँ मार्फत चाहिँ यसको एजेन्डाहरू पुरा भइरहेको छ भन्ने छ किनभने उहाँले चाहिँ अहिले खुल्ला रूपमा वान विश्व वर्ल्ड रिलिजन र एउटा ह्युमेनिजम भन्छ नि को कुरा गरिराख्नु भएको छ र उहाँले धार्मिक कुराहरू त गर्दै गर्नुहुन्छ तर धार्मिक कुराभन्दा पनि बाहेक अहिले सामाजिक कुरा र यो ट्रम्पको जुन एजेन्डाहरू छ त्यसको विरुद्धमा नै कुरा गरिराख्नु भएको छ र उहाँ पनि अब यो वान वर्ल्ड अर्डरबाट सञ्चालित हुनुभयो भन्ने चाहिँ शङ्का चाहिँ छ हजुर भनेपछि यो विश्व को जुन अहिलेको जुन व्यवस्था हो जुन संस्कार हो जुन खालका स्थापित मूल्य मान्यताहरू हुन् त्यो सबैलाई भत्काउन चाहन्छ यो अभियानले हजुर हो यो यो अभियानको मुख्य उद्देश्य चाहिँ उहाँहरूले चाहिँ अब भगवान् अब छैन भनेर उहाँहरू व्यक्तिगत रूपमा चाहिँ विश्वास गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ तर अन्तिममा गएर चाहिँ हाम्रो यो मानव समाज र हाम्रो अहिलेको भनौँ न हाम्रो विचारबाट चाहिँ भगवान्लाई अलग गर्ने र त्यसपछि चाहिँ अब विश्वभरिमा चाहिँ एउटा देशको पनि देश पनि छैन भन्ने एउटा नेसन स्टेटलाई पनि खत्तम पार्ने टुक्राउने र लास्टमा गएर चाहिँ अब समाज भनौँ र परिवारलाई पनि टुक्राएर एउटा व्यक्तिवादी र समाजको निर्माण गर्ने र विश्वव्यापी एउटा परिवार भनौँ समाज को जुन कल्पनाहरू गरेका भनेको विश्वलाई नै यहाँ जसरी अहिले विभिन्न देशहरू छन् त्यो देशहरू रहँदैनन् हजुर एउटा हो यो विश्व नै एउटा देशका रूपमा हजुर राख्ने रहने गरी त्यो खालको परिकल्पना हो त हजुर हो यो त्यस्तो नै हो खासै अब भन्दाखेरि र हामीले सुन्दाखेरि त राम्रो सोच्छ जस्तो इमेजिन भनेर हाम्रो जन लेननले गाउनुभएको थियो होइन इमेजिन देयर इज नो हेभन देयर इज नो हेल अन्डर द अर्थ इमेजिन अल द पिपल लिभिङ लाइफ एज वान देयर इज नो बोर्डर्स होइन भन्ने कुरा देयर इज नो रिलिजन भन्ने कुराहरू गर्नुभएको थियो अब परिकल्पना चाहिँ त्यही नै हो तर लास्टमा गएर चाहिँ अब मुख्यतः यो युनाइटेड नेसन्सको फर्मपछि दोस्रो विश्वयुद्धपछि चाहिँ दुईवटा कुरामा मेन उहाँहरूको फोकस छ यो वान वर्ल्ड अर्डरको नीति चाहिँ मानवता ह्युमनिजम र धर्मनिरपेक्षता सेकुलरिजम भन्ने हो र यसको विरुद्धमा जस्तो मैले भने फेरि यसको हामीले कुरा गर्न भन्दा पनि उहाँहरू कसको अगेन्स्टमा हुनुहुन्छ भन्दा चाहिँ विशेष गरी चाहिँ धर्म यो चाहिँ साङ्गठनिक धर्मको विरुद्धमा हुनुहुन्थ्यो र विशेष गरी युरोपमा चाहिँ क्याथोलिक चर्चको विरुद्धमा हुनुहुन्थ्यो हुनुहुन्छ अहिले पनि र क्याथोलिक चर्चलाई अलिकति जनताबाट हुन्छ नि अलग गर्ने र धर्मबाट नै अलग गर्ने गरेर अहिले अन्तिममा गएर चाहिँ नेपालमा पनि जसरी नेपाललाई धर्म निरपेक्षता घोषणा गरियो हिन्दू धर्म भनेर हटाइयो राजालाई पनि राजतन्त्रलाई पनि हटाइयो यो पनि त्यो अभियान अन्तर्गत नै पर्छ किनभने नेपालले पनि धर्मनिरपेक्षता भनेर हामीले जसरी यसलाई अँगालेका छौँ हाम्रो देशले र धर्मनिरपेक्षता भनेपछि धर्महरूको अन्त्य हुने भयो र जति जति देशहरूले धर्म मान्दै आएका छन् नेसन स्टेटहरू पनि अन्त्य हुने भयो र लास्टमा गएपछि मानवताको जुन कन्सेप्ट छ ह्युमेनिजमको कन्सेप्ट त्यसले चाहिँ हामी सबै एक हौँ भनेपछि बोर्डर पनि चाहिएन कुनै धर्म पनि चाहेन सबैजना मानव एउटा भन्ने भयो तर अन्तिममा गएर चाहिँ बिस्तारै बिस्तारै जुन कतिवटा कानुनहरूले गर्दा र कतिवटा जुन कन्सेप्टहरू उहाँहरूको जुन विचार र उहाँहरूको धारणाहरू चाहिँ फिल्म मार्फत मुभीहरू मार्फत मिडिया मार्फत म्युजिक मार्फत लास्टमा गएर चाहिँ अहिलेको स्थितिमा चाहिँ कानुन नै ल्याएर के कुनै क्राइसिसको नाममा जस्तो पहिला चाहिँ गरिबीको नाममा डेभलपमेन्ट प्रोजेक्टहरू ल्याइयो अहिले चाहिँ आएर लास्टमा COVID-19 नाममा चाहिँ जति पनि रिस्ट्रिक्सन्सहरू ल्याएको छ यो मार्फत चाहिँ जनतालाई कन्ट्रोल गर्ने र उहाँहरूको अर्थतन्त्र मेनली अर्थतन्त्रलाई ध्वस्त पार्ने र अर्थतन्त्र पनि केही व्यक्तिको हातमा सीमित गरेर उहाँहरूको राजनीतिक सांस्कृतिक भनौँ र एउटा वैचारिक नै भनौँ एक किसिमको
अनि उहाँहरूको जुन विचार छ यो नै उहाँहरूको धर्म हो, यसलाई नै अनि स्थापित गराउने नै यो वान वर्ल्ड अर्डरको. भनेपछि अहिले अहिले विश्वभर जुन जुन खालका धार्मिक मूल्य मान्यताहरू छन्, जस्तो चाहे क्रिस्चियन धर्मको होस्, चाहे मुस्लिम, चाहे अरू अरू धर्म, हिन्दू होइन, बुद्धिस्ट, जे जे धर्महरू जुन विश्वमा प्रचलनमा रहेका जे जे धर्महरू छन्, जुन जुन आस्थाहरू छन्, तिनीहरू सबै भत्काउने र धर्मनिरपेक्षता मूल एजेन्डा. हजुर हो, मूल मूल एजेन्डा चाहिँ धर्मनिरपेक्षता. त्यसै गरी उनीहरूको राजनैतिक उद्देश्य भनौँ न, राजनैतिक एउटा त्यो वैचारिक उद्देश्य भन्छ नि त्यस्तो. हजुर, वैचारिक उद्देश्य चाहिँ उहाँहरूको मेनली अब विश्वव्यापी भनौँ, व्यापीकरण भनौँ, ग्लोबलाइजेसनको नाममा अब जुन देशमा जसरी हुन्छ भनौँ न, जसरी अब जस्तो ग्लोबलाइजेसन भनेको हामीले अहिले हेर्दाखेरि सकारात्मक रूपमा पनि हेर्न सकिन्छ, जस्तो पुँजीवादी पर्सपेक्टिभबाट हेर्दा. तर हामीले मार्क्सिस्ट पर्सपेक्टिभबाट हेर्दा होइन, जस्तो लेनिनले पनि ग्लोबलाइजेसन इज अ टर्म युज बाई द बुर्जुवाजी टु अब्सक्युर द प्रिसाइस साइन्टिफिक टर्म यो सरी पुँजीवाद भन्नुभएको थियो. र जसरी पुँजीवादको विरुद्धमा नै नेपालमा जस्तो भनौँ न हाम्रो अब एउटा युद्ध नै भयो नि, जस्तो विस्तारवाद र सामन्तवादको विरुद्धमा लड्यौँ, र हामीले ग्लोबलाइजेसनको पनि विरुद्धमा लड्यौँ, साम्यवाद ल्याउने भन्यौँ. तर अहिले लास्टमा गएर फेरि त्यही ग्लोबलाइजेसन एजेन्डाको जुन अब सङ्घीयता र धर्मनिरपेक्षतालाई अँगालेर हामीले अब देशलाई नै टुक्रा टुक्रा पार्ने हुन्छ नि कुराहरू भइरहेको छ. र श्रमजीवी वर्गहरूको जुन राइट्स भनेर अहिले लास्टमा चाहिँ फेरि पुँजीवादतिरै गइरहेको छौँ होइन. र त्यस्तै गरी अरू देशमा चाहिँ अब मेनली नर्थ अमेरिकामा चाहिँ अहिले इस्लामलाई युज गरेर, रेडिकल इस्लामलाई युज गरेर र लेफ्टिस्ट आइडियाहरूलाई युज गरेर त्यहाँको देशलाई खत्तम पार्ने, र युरोपमा चाहिँ विशेष गरी अब लेफ्टिस्टहरू भनौँ, त्यहाँ चाहिँ पहिला युनिभर्सिटीमा होइन लेफ्टिस्टहरू हुनुहुन्थ्यो पढाइमा, र अहिले आएर चाहिँ विशेष गरी यो विभिन्न मुभमेन्टहरू छ नि, जस्तो अहिले ब्ल्याक लाइफ म्याटर भनौँ, अब नेपालमा जस्तो अब जानी नजानी मेबी लाइक इनफ इज इनफ जस्तै खालका क्याम्पेनहरू, जुन चाहिँ अब हाम्रो युवाहरू र शिक्षित व्यक्तिहरूले चाहिँ हामीले त्यो ग्लोबलाइजेसनको अगेन्स्टमा र यहाँको भनौँ न सरकार र सरकारको एउटा ओप्रेसिभ नीतिको अगेन्स्टमा भनेर हामी लाग्न सक्छौँ. तर लास्टमा चाहिँ यो ग्लोबलिस्टहरूले चाहिँ उहाँहरूको एजेन्डाको लागि युज भइरहेको छ. हजुर, अनि हुन त अघि यहाँलाई मैले सोधेको थिएँ, जस्तो यसका यो अभियानमा चाहिँ विश्वका त्यस्ता केही व्यक्तिहरू यी चाहिँ हुनसक्छन् भनेर आएका त्यस्ता नाम तपाईँले जो पाउनु भयो नि त्यो चाहिँ अलिकति हजुर त्यही त त्यो मेटेरियलमा चाहिँ धेरैजनाको नाम छ होइन, जस्तो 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 केही केही व्यक्तिहरूको जस्तो अब व्यक्तिहरूकै कुरा गर्नुपर्दा मिडियामा त अधिकांश संसारभरिकै नेताहरू जस्तो जस्तो विश्वका हेडहरू हुनुहुन्छ. जस्तो अघि तपाईँले भन्नुभयो विश्वका हुन्छ नि यति बेला त्यो विश्वमा नै त्यो राजनीतिक हजुर जस्तो अहिले आएर सबभन्दा लास्टमा चाहिँ अब जस्तो ट्रम्प होइन त्यसका विरुद्धमा भन्ने ट्रम्प होइन भन्ने, अनि जस्तो योभन्दा अगाडि ओबामा थिए हजुर थिए भन्ने, यो ओनल अर्डरकै पक्षमा थिए र ऊ पनि त्यसमा सामेल थिए भन्ने. अब अहिले भन्नु अब जस्तो को को चाहिँ छन् त, जस्तो को को चाहिँ होला नि त, जस्तो ट्रम्प होइनन् कुरा समाचारमा चाहिँ धेरैजनाको नाम चाहिँ हेर्नु, अब म दाबीका साथ चाहिँ ट्रम्प चाहिँ होइन भन्न सक्छु, र त्यसपछि अरू आएका समाचार हजुर समाचारमै आएका कुरालाई उल्लेख गर्दाखेरि पनि को को व्यक्तिहरू चाहिँ यो अभियानमा छन् भनेर आइरहेको छ. हजुर, जस्तो युरोपका चाहिँ अधिकांश राष्ट्र प्रमुखहरू चाहिँ यसमै हुनुहुन्छ भन्ने छ, र अब उहाँहरूको जस्तो जसरी उहाँहरू लागि परिराख्नु भएको छ, जस्तो जर्मनीको राष्ट्र प्रमुख, अब फ्रान्सको, त्यसपछि अब युकेको पनि पहिलाका राष्ट्र प्रमुखहरू, अब अहिले जसरी ब्रेक्जिट गर्यो त्यो पनि एक कारण हुनसक्छ. यो किन भन्दाखेरि एउटा धर्मलाई बचाउन र रानीलाई बचाउन उनीहरू यो वान वर्ल्ड अर्डरबाटै निस्किनको लागि हो कि भन्ने छ. तर अब विशेष गरी अब इन्डियाको कुरा जस्तो छ, मोदी उहाँ पनि अब यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ राष्ट्रियताकै पक्षमा र एउटा हिन्दू धर्म भनेर लागिराख्नु भएको छ, र अन्तिममा गएर उहाँ पनि वान वर्ल्ड अर्डरबाटै सञ्चालित भइरहेको र चलाइएको हो कि भन्ने खालको शङ्का पनि छ. तर नहुनसक्छ, उहाँ चाहिँ हुन्छ नि चलाए पनि, तर जी जिङपिङ जस्तो हुनुहुन्छ अहिले, उहाँ चाहिँ वान वर्ल्डबाटै नै सञ्चालित हो भन्ने, यो चाहिँ एकदम चिन्ता राख्छ. हजुर
चीनका राष्ट्रपति हजुर तपाईँले अघि हजुर विशेष गरी अहिले लास्टमा भन्नुपर्दा चाहिँ डाइरेक्टली चीनका राष्ट्रपति उहाँ चाहिँ वान वर्ल्डबाट नै सञ्चालित हो जस्तो उहाँहरू यसरी हुन्छ नि विभिन्न देशका राष्ट्र प्रमुखहरू र जो धनाढ्य व्यक्तिहरू केही सेलिब्रिटीहरूको कुरा जो आइरहेको छ तपाईँले अहिले भनिरहनु भएको छ उहाँहरूलाई यो एउटा ओन अर्डर हजुर यो अभियान चलाएर उहाँहरूले परिकल्पना गरेको जस्तो त्यो विश्व नै त्यसरी हुँदाखेरि उहाँहरूले हुने फाइदा चाहिँ के हो हजुर विशेष गरी उहाँहरू अब कतिजनाले चाहिँ उहाँहरूले चाहिँ राम्रो भनौँ न उहाँले जाने नजाने चाहिँ आफूलाई पनि राम्रो र सबैजनाको लागि एउटा मानवताको भनौँ न एउटा एउटै विश्व हुनु सबै हामी एक हौँ भन्न त एउटा राम्रो खालको परिकल्पना हो र पहिलाको जुन हाम्रो राज्य संस्था थियो र पहिलाको हाम्रो स्ट्रक्चर्ड भनौँ रिलिजनहरूले चाहिँ जुन अन्याय अत्याचारको काम पनि गर्यो मान्छेलाई स्वतन्त्रता छोडिएन र त्यो हिसाबमा चाहिँ राम्रै एउटा कन्सेप्ट हो भन्ने लाग्न सक्छ र आर्थिक रूपमा पनि सबैजनाको यो माथि ल्याउने तर जसले चाहिँ यो जानी बुझी लागिराख्नु भएको छ उहाँहरूको कन्सेप्टमा चाहिँ यो अर्थतन्त्र चाहिँ केही व्यक्तिको रूपमा मात्र कन्ट्रोल गर्ने त्यसपछि पपुलेसनलाई पनि घटाउने र संसारको जति पनि प्राकृतिक भनौँ न हाम्रो रिसोर्सहरू छ त्यो चाहिँ सीमित केही व्यक्तिले चाहिँ उपयोग गर्न पाउने भन्ने नै हो विश्वका केही व्यक्तिहरू मिलेर विश्वलाई नै त्यो कब्जा गर्न चाहने त्यो आफ्नो अधीनमा एक खालको अधिनायकवादी त्यो सोच हजुर नै हो हजुर त्यही नै हो र साथसाथै कतिवटा कुरा जस्तो हाम्रो अब पारम्परिक रूपमा हाम्रो समाज र संस्कृति र धर्मले चाहिँ अनैतिक भनिरहेछ नि त्यो कार्यहरू पनि उनीहरूले चाहिँ जस्तो मानौँ हाम्रो चाहिँ अब वैवाहिक सम्बन्ध भएपछि मात्र यहाँ जस्तो हाम्रो विवाह गर्नुपर्छ भन्ने छ त्यसपछि तर उहाँले चाहिँ अब विवाह पनि गर्न नपर्ने बिहा नगरेर पनि एउटा भनौँ न पुरुष र महिला वा महिला र महिला महिला पुरुषले चाहिँ शारीरिक सम्बन्ध राख्न पनि पाउने र एउटा यसमा चाहिँ एज लिमिट पनि नहुनुपर्ने जस्तो जो कसैका बिचमा हजुर जो कसैको बिचमा यतिसम्म कि एउटा पारिवारिकमा पनि पारिवारिकभित्र पनि आफ्नो एउटा यो शारीरिक सम्पर्क राख्न पाउनु त्यो भनेको जस्तो मान्यो दिदीभाइ या दाजुबहिनीका बिचमा पनि यौन सम्पर्क हजुरलाई चाहिँ त्यो खुल्ला गर्नुपर्छ भन्ने त्यो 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 सोच भनौँ न हजुर अन्तिममा गएर चाहिँ हजुर जो मान्छेहरू यसको भित्री रूपमा लागिराख्नु भएको छ त्यसमा उहाँहरूले चाहिँ यस्तै विचारमै लाग्नु भएको छ र त्यसलाई सपोर्ट गर्नलाई कानुनहरू पनि बनिसकेको छ जस्तो जर्मनीमा पनि अहिले त्यहाँको एज जस्तो छ नि यो हाम्रो अब कन्सेन्टको एज भन्छ सायद यो घटाएर 13 कि 14 वर्ष कतिसम्म छ ठ्याक्क मलाई थाहा भएन त्यो भनेको चाहिँ त्यहाँ होइन कन्सेन्ट एज जस्तो शारीरिक सम्पर्क राख्न पाउने उमेर छ नि पहिला कति वर्ष थियो त्यो मलाई एज चाहिँ ठ्याक्क थाहा भएन तर अहिले आएर चाहिँ त्यहाँ व्यक्ति जस्तो मैले भने नि यो अब यिनीहरूको कन्सेप्ट अनुसार चाहिँ हामी सबैलाई व्यक्ति मात्र मान्छ त्यही भएर परिवार भएन परिवार नभएपछि एउटै परिवारभित्र पनि जस्तो एउटा व्यक्ति वयस्क भयो भनौँ जस्तो 16 वर्ष काट्यो या 13-14 वर्ष कति छ उमेर उहाँले थोरै राख्नु भएको छ उसले चाहिँ आफ्नो सो विचारले चाहिँ आफ्नो दाई भाइ दिदी बहिनी भनौँ या आफ्नो बुवा र छोरी बिच पनि सम्पर्क राख्न पाउने भन्ने यो कानुन पास पनि भइसक्यो जर्मनीमा त्यो भइसकेको छ पास भइ नै सकेको छ हजुर ए अहिले जर्मनको त्यो कानुन अनुसार त्यहाँ जस्तो बाउ र छोरी या दाजु र बहिनी या जो कसै हुन्छ नि पुरुष र महिला जोसुकै हुन् हजुर इङ्ग्लिसमा चाहिँ इन्सेस्चुअल रिलेसनसिप भन्छ त्यो त्यहाँ पाउने व्यवस्था पाउने व्यवस्था भइसक्यो हजुर र कानुन नै बनाएर त्यो गरियो त्यहाँ हजुर हजुर त्यही भएर अहिले चाहिँ अब धार्मिक भनौँ न जो धार्मिक अभियन्ताहरू भनौँ धर्ममा आस्था राख्ने व्यक्तिहरू चाहे क्रिस्चियन चाहे इस्लाम चाहे हिन्दू धर्म होस् हाम्रो विशेष गरी देशमा चाहिँ मेन चाहिँ उहाँहरूले परिवारप्रति आक्रमण भयो मेन विवाह पनि गर्नु नपर्ने भन्ने खालको कुराहरू भयो त्यसपछि अब एउटा आफ्नो सेक्स भनौँ न हामी केटा पनि हो कि केटी पनि हो कि र लैङ्गिक यो कुराहरूमा धेरै कुराहरू ल्याएर यसले चाहिँ अब लास्टमा चाहिँ समाजमा नैतिकता ल्याउने भन्नु एक हिसाबले भन्यो भने त्यो पशुको जस्तो भनौँ न जस्तो गाई भैँसी भेडा बाख्रा होइन बोका बाख्राका बिचमा यो दाई यो दिदी यो बहिनी यो आमा यो छोरा यस्तो भन्ने केही नभए जस्तो हजुर हो यतिसम्म कि पशुसँग पनि यो एउटा सम्पर्क राख्न शारीरिक सम्पर्क राख्न पाउने भन्ने खालको कुराहरू पनि छ र त्यसपछि लास्टमा गएर चाहिँ मैले एउटा भन्नुपर्ने छ त्यो चाहिँ
युथिनेसिया भन्छौँ जुन तपाईँहरूले जस्तो सुसाइड गर्न मान्छेले हामीले आत्महत्या गर्न पाउँदैन भन्ने छ, तर एउटा कोही व्यक्तिलाई चाहिँ अर्का व्यक्तिले चाहिँ असिस्टेड सुसाइड भन्छ नि युथिनेसिया, यो पनि यो अन्तर्गत चाहिँ पारित हुन्छ। भोलि गएर अब मानौ तपाईँले मैले लाग्यो मेरो यो जीवन विरक्त छ मलाई मर्न चाहन्छु म भने मलाई मारिदिनु भनेपछि अब मैले तपाईँलाई भन्न आयो भने अब रोहितजी मलाई चाहिँ मर्न मन लाग्यो भन्यो भने तपाईँले गएर अब भोलि सरकारलाई हामी गएर कानुनी रूपमा हामीले प्रक्रिया पुरा गरेर यहाँको स्वास्थ्य संस्थामा हस्पिटलमै गएर सरकारले नै अब स्वीकृति दिएर तपाईँले चाहिँ मलाई एउटा भनौँ न सुई घोपिदिएर म चाहिँ अब मृत्यु हुने मृत्युवरणको त्यो हजुर कानुन भन्छ हजुर कानुन युथिनेसिया भन्छ अहिले यो सेल्फ असिस्टेड युथिनेसिया भन्छ यसलाई चाहिँ अब कसैको सहयोगमा आफू मर्नु र यो चाहिँ कतिवटा देशमा पारित पनि भइसकेको छ क्यारे सायद स्विडेनमा कता छ अनि कतिवटा देशमा डिबेटमा छ हजुर यो सबै यही ओन ओल्ड अर्डरकै अभियान अन्तर्गतको हो भन्ने बुझाइ हो हजुर अब अन्तिममा गएर लास्टमा जुन चरम सीमामा जुन वान वर्ल्ड अर्डरका अभियन्ताहरू हुनुहुन्छ जसले यसलाई सुरु गर्नुभयो पहिला उहाँहरूले चाहिँ धर्मको विरुद्धमा गर्नुभयो र अर्को जुन हामीले भगवान्को कल्पना गर्छौँ नि जस्तो एउटा गुड एन्ड इभल भन्ने छ भगवान् पनि छ तर एउटा अदृश्य नै भनौँ एउटा डार्क साइड पनि छ भन्ने चाहिँ जस्तोलाई शैतान भनिन्छ एउटा होइन र अहिले जुन जहाँबाट सुरु भयो जस्तो अमेरिकामा युरोपमा चाहिँ क्रिस्चियनिटीको विरुद्धमा भयो क्रिस्चियन कन्सेप्टमा चाहिँ एउटा गड अनि डेभल भन्छ शैतान भन्छ र जो वान वर्ल्ड अर्डर मान्नेहरूले चाहिँ पहिलाको धर्मलाई नमान्ने चर्चका टिचिङहरू नमान्ने गडलाई नमान्ने जिजस क्राइस्टलाई पनि नमान्ने तर लास्टमा गएर शैतान भन्छ शैतानिक उलाई चाहिँ मान्ने र त्यहीसम्म सम्बन्धित कतिवटा कुराहरू यो अनैतिक क्रियाहरू जस्तो अब गरेर र त्यो रिचुअलहरू भन्छ सेक्रिफाइस जस्तो यसमा चाहिँ बच्चाहरू अब यो जन्मिसकेको बच्चाहरूलाई पनि अब मारेर भनौँ उनीहरूको मासु खाने जस्ता कुराहरू पनि छ यो अब सुन्दाखेरि चाहिँ एकदम ग्रेभ सुनिन्छ र काल्पनिक पनि सुनिन्छ तर अहिले आएर जस्तो अमेरिकाको पनि अहिले जसरी ट्रम्प सरकारमा आउनु भएपछि त्यहाँको जस्तो उहाँलाई भोट दिने अमेरिकन इभान्जलिस्टहरू भन्छ जो अमेरिकामा उहाँहरूको अब भनौँ न उहाँहरू पावरमा आइसकेपछि चाहिँ अहिले कतिवटा किताबहरू निस्केको छ जस्तो कोही जस्तो एउटा महिलाले आएर मलाई पनि यसरी नै हुर्काएको हो मेरो आमालाई चाहिँ सामूहिक रूपमा अब यस्तो बलात्कार गरिन्थ्यो त्यसपछि उहाँबाट जन्मेर विभिन्न बच्चाहरूलाई चाहिँ मार्ने र बच्चाको मासुहरू खाने हुन्थ्यो म चाहिँ बाँचेँ भनौँ तर पछि उहाँहरू हुर्केर चाहिँ लास्टमा एउटा चर्च टेली इभान्जलिस्टलाई चाहिँ फसाउनको लागि उहाँलाई प्रयोग भयो तर मैले चाहिँ थाहा पाएँ कि यो चाहिँ नराम्रो हो अनैतिक हो र यो चाहिँ सैद्धान्तिक हो र भगवान् चाहिँ हुनुहुँदो रहेछ तर यो चाहिँ सैद्धान्तिक हो भनेर उहाँ चाहिँ त्योबाट निस्केर आएर चर्चको सम्पर्कमा आएर यो कुराहरू बाहिर आइ पनि रहेको छ तिर त्यस्ता विषयहरू सार्वजनिक भइरहेछन् हजुर सार्वजनिक पनि भइरहेको छ हजुर त्यही भएर अब लास्टमा गएर चाहिँ अमेरिकामा भनौँ र युरोपमा चाहिँ विशेष गरी वान वर्ल्ड अर्डरले चाहिँ यो चर्चलाई नै डाइरेक्ट आक्रमण गरिरहेको छ जस्तो भनौँ न अब अमेरिकामा अब कुनै चर्चले चाहिँ जस्तो टेक्सासमा उहाँहरूले पुरै व्यवस्था गरेर सोसियल डिस्टेन्सिङ गरेर त्यहाँको एयर भेन्टिलेसन पनि सर्कुलेट गरेर उहाँले चर्च सञ्चालन गर्नुभयो तर उहाँलाई पक्रियो त्यहाँको फादरलाई जेलमा हालियो होइन त्यस्तै गरी अब नेपालमै पनि हेर्नु न जस्तो अब पशुपतिमा पनि ताला लागिरहेको अवस्था छ यहाँको मन्दिरहरूमा जान पाइरहेको छैन हिजो इन्द्रजात्रा थियो अहिले जस्तो रथयात्रा पनि छ हाम्रो भनौँ न मच्छिन्द्रनाथको त्यो पनि हुने नहुने स्योर छैन र विभिन्न अरू जुन तराईमा के एउटा हाम्रो श्राद्ध जस्तो एउटा कुनै हुँदो रहेछ पुजारीहरू घर घरमा जानु पनि त्यो पनि अहिले गभर्मेन्टले भर्चुअल्ली गरिराख्नु भएको छ र अहिले मेनली चाहिँ अब जस्तो मन्दिरमा जस्तो नेपालमा त हामी एक्लै पनि जान्थ्यौँ यहाँ एउटा सामूहिक रूपमा तर विदेशमा चाहिँ चर्चमा चाहिँ जो मान्नेहरू त ग्रुपमै जान्छ र एउटै घरभित्रै निश्चित रूपमा बस्छ र हेर्दाखेरि अमेरिका र युरोपको पर्सपेक्टिभमा चाहिँ चर्चलाई नै आक्रमण भन्ने छ र नेपालको र अरू देशको कुरा गर्दाखेरि चाहिँ यो अर्गनाइज रिलिजन भनौँ धर्मप्रति नै अट्याक हो मान्छेलाई चाहिँ धार्मिक रूपमा सँगै सङ्गठनिक रूपमा भेला हुन नपाउने र धर्मले जुन भगवान्को कुरा सिकाउँछ र जुन नैतिकताको कुरा सिकाउँछ त्योबाट चाहिँ टाढा राख्ने भन्ने अब तपाईँको यो कुरा सुनिरहँदाखेरि हुन्छ नि एक साइडबाट हेर्दाखेरि चाहिँ हो विश्व नै एउटा यहाँ विश्वलाई नै एउटा परिवार
होइन मानवको हितमा भने जस्तो कता कता त्यो पनि देखिने र अर्को साइडबाट हेर्दाखेरि चाहिँ कति क्रूर कति पशुवत त्यो एउटा समाज एउटा विश्व निर्माणको अभियानमा यो ओन ओल्ड अर्डर रहेछ भने जस्तो यो देखियो सुनियो होइन अब जस्तो यति बेला चाहिँ अब यो पशुवत यो अमानवीय यो संसार त रुचाउ कसैले नै रुचाउँदैन नि त ताकि ती केही सीमित व्यक्ति भन्दा बाहेकले र त्यसका विरुद्धमा त्यो ओन ओल्ड अर्डरका विरुद्धमा चाहिँ यति बेला विश्वभर तिर त्यस्ता केही गतिविधिहरू पनि भइरह होला नि के छ यो चाहिँ हजुर हो विशेष गरी अहिले चाहिँ डाइरेक्ट रूपमा भन्नुपर्दा अहिले जस्तो जर्मनीमा होइन अनि बेलायतमा र स्पेनमा जुन यो प्रोटेस्टहरू भएको छ पहिला यो केही महिना अगाडि भएको प्रोटेस्टहरू जस्तो स्पेनमा देख्नुहुन्छ भने त्यो चाहिँ अपोजिसन पार्टीले गरेको थियो जुन यो कोभिड 19 विरुद्धमा जुन मेजरहरू गभर्मेन्टले गर्यो त्यो ठिक छैन भनेर र अहिले आएर चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ वान वर्ल्ड अर्डरले नै गरिरहेको हो यो चाहिँ अब यो कोभिड 19 चाहिँ नहुन पनि सक्छ यहाँ छैन नै भन्ने छ र भए तापनि यसलाई एक्ज्याजरेट गरियो होइन यसलाई बेसी बढाइ चढाइ गरेर हाम्रा अधिकारहरू यसले खोस्यो त्यही भएर अब हामी मास्क लाउँदैनौँ हामी कुकुर होइनौँ त्यही भएर हामीलाई मुखमा मास्क लाउनु पर्दैन त्यसपछि हामीलाई चाहिँ तिमीहरूको भनौँ न एजेन्डा अनुसार हामीलाई कन्ट्रोल नगर र गर्न सक्दैनौँ र यो भाइरस पनि छैन नै लाग्दैन भनेर नै खुल्ला रूपमा निस्केको छ जस्तो बेलायतमा भन्नुहुन्छ नि एउटा डेभिड आइकी भन्ने एउटा उहाँ चाहिँ अब पहिला फुटबल खेलाडी पनि हुनुहुन्छ अथर पनि हो र एउटा यो अब हाम्रो कन्सपिरेसी थ्योरिस्ट नै हो पहिला उहाँको कुराहरू मान्छेले सुन्दा चाहिँ हाँस्थे कि या यो कपोकल्पित हो भन्छ तर अहिले आएर उहाँहरू पनि यो खुल्ला रूपमा विरोधमा आएर बोल्नुभयो र उहाँले जुन पहिला भन्दै आएको कुराहरू अहिले चाहिँ साँच्चीकै साबित भइरहेको देखिन्छ जुन चाहिँ सरकारले अब कोभिड 19 नाममा उनीहरूले चाहिँ जनताहरूको गतिविधि कन्ट्रोलमा ल्याउने र मान्छेहरूलाई छुट्याइने र एउटा व्यक्ति बनाएर हुन्छ नि उनीहरूको एजेन्डा फुलफिल गर्ने भन्ने कुरा छ जस्तो भनेपछि धेरै यति बेला त्यो विरोध भइरहेको ओन ओल्ड अर्डरको यसको विरोध भइरहेको र यो चाहिँ यस्तो हुनसक्छ है भनेर त्यो बाहिर ल्याइएको त्यो देशका रूपमा चाहिँ जस्तो जर्मनमा नै त्यो भइरहेछ होइन ताकि अघि हामीले जो त्यहाँ जुन कानुनको कुरा गऱ्यौँ त्यही देशमा त्यस्तो कानुन बन्यो र त्यसका विरुद्धमा नै त्यहाँ आवाजहरू चाहिँ उठिरहेछन् हजुर हो अब यो वान वर्ल्ड अर्डर पनि युरोपबाट नै सुरु भयो होइन यसको चरम रूप चाहिँ जस्तो धर्मनिरपेक्षको नाममा फ्रान्समा लगेको थियो तर अहिले आएर जस्तो आधुनिक रूपमा जुन कानुनी रूपमा जर्मनीमा पनि थियो तर अहिले जस्तो जर्मनीको जनताहरू आफै नै के यो कुनै चर्चले गरेको होइन कुनै पोलिटिकल पार्टीले पनि गरेको होइन त्यहाँको स्वतस्फूर्त रूपमा यो चाहिँ के अदृश्य एउटा शक्तिले चाहिँ हामीलाई कन्ट्रोल गरिरहेको छ गभर्मेन्ट मार्फत भनौँ कोभिड 19 भनेर उहाँहरू निस्किनु भएको छ जस्तो स्पेनमा पनि हेरौँ अब स्पेन पनि पहिला एउटा क्याथोलिक कन्ट्री हो त्यहाँको अधिकांश व्यक्तिहरू अहिले पनि क्याथोलिक धर्ममा नै आस्था राख्छ तर त्यहाँको एक लेफ्टिस्ट खालको कम्युनिस्ट खालको गभर्मेन्ट छ त्यहाँको राजा पनि अहिले भागेर हुन्छ नि एक्जाइलमा हुनुहुन्छ तर अब जस्तो अहिले त्यो विरोधमा हिजो गएको एकजना आइमाईले के भन्नुभयो भनेपछि बुढी आइमाईले म चाहिँ यहाँ मेरो छोराको लागि आएको लगभग मेरो छोरा चाहिँ 40 मात्र छ म उसको लागि म आएको छु लड्न किनभने फ्रान्को भन्छ त्यहाँको डिक्टेटर उसको पालामा पनि यतिको तानासाही थिएन तर अहिलेको गभर्मेन्टले चाहिँ यो तानासाही काम गरिरहेको छ र यो चाहिँ हाम्रो आउने जेनेरेसनकै विरुद्धमा छ जेनेरेसनलाई नै खत्तम पार्न लाग्यो त्यही भएर म यहाँ आएको हुँ भन्ने खालको कुरा छ अरू अरू देश जस्तो यता रसिया लगायत अरू देशको कुरा गर्ने हो भने के छ यी देश को चाहिँ के छ ताकि यति बेला त्यो शक्तिका हिसाबले हुन्छ नि जस्तो रसिया भनौँ चिन भनौँ अमेरिका यिनीहरूको चाहिँ के छ तपाईँलाई जस्तो चिनको भन्नु चिनको चाहिँ एकजना चिनका राष्ट्रपति पनि हुन सक्नुहुन्छ यही ओन ओल्ड अर्डरकै एकजना अभियन्ताको रूपमा भन्नु रसियाको चाहिँ के छ हजुर रसियाको हालतमा चाहिँ अहिले हेर्दा हामीले बाहिरबाट बुझ्दा जो अब वान वर्ल्ड अर्डरको विरुद्धमा जो हामी कन्सियसली लागिरहेका छौँ र लाग्ने व्यक्तिहरूले चाहिँ पुटिन चाहिँ फेरि यो होइन भन्ने खालको शङ्का छ किनभने पुटिन चाहिँ एउटा कसरी उहाँ स्वतन्त्र रूपमा आफै उहाँ एउटा डेभलप भएर आउनुभयो र पुटिनले जस्तो जुन रसियाको अर्थोडक्स चर्चलाई स्थापना गर्ने र जस्तो कम्युनिजम काम लागेन फेल भयो भन्ने कुरा छ र रसियन एउटा भनौँ न युनिटीमा गइराख्नु भएको छ किनभने वान वर्ल्ड अर्डरहरूले त रसियालाई टुक्रा पार्ने जस्तो पहिला रसियालाई टुक्रा पार्ने काम चाहिँ उनीहरूले गरे त्यहाँबाट कम्युनिजम पनि हटाए पहिला कम्युनिजम मार्फत उनीहरूको एजेन्डा पुरा गर्न खोज्यो तर अहिले नभएर चाहिँ फेरि
भनौँ न अहिले विभिन्न यो जुन रेभोल्युसनहरू गरेर वरिपरि गरेको भन्ने छ. जस्तो अब जस्तो बेलारुसको कन्टेक्स्टमा पनि बेलारुसको राष्ट्रपतिले चाहिँ पहिला चाइनाले यो वान बेल्ट भनौँ कि इनिसिएटिभ अन्तर्गत उहाँलाई सपोर्ट गरेको रहेछ. अब अहिले आएर उहाँले जित्नुभयो र उहाँको विरुद्धमा मान्छेहरू आए र लास्टमा चाइनाको पनि हुन्छ नि उहाँले पैसा नलग्ने खालको कुरा गरेपछि अब यता एकतिर रसियाको सपोर्ट पनि चाहिन्छ जनतालाई दबाउन, अर्कोतिर रसियाको पनि विरोध गरिराख्नु भएको थियो. अब यस्तै खेलहरू अब ओभरअल चाहिँ यो जुन पोलराइजेसन भन्छ नि पहिला शीत युद्धपछि विश्व दुई भागमा बाँडिएको थियो होइन, एकतिर रसिया थियो एकतिर अमेरिका थियो. अब अहिले आएर चाहिँ कतातिर भन्ने खालको एउटा कन्फ्युजन थियो नि. अमेरिका एकतिर छ भनेपछि एकतिर युरोप एकतिर इन्डिया चाइना पनि छ र रसिया पनि छ. तर अहिले बिस्तारै गएर चाहिँ पोलराइजेसन भइरहेको छ र स्पेसली यो कोभिड 19 पछि चाहिँ पोलराइजेसन हुने एकदम निश्चित नै छ. र यो पोलराइजेसनको क्रममा चाहिँ राइट विङ नेसनलिस्ट भन्छ नि जुन देशहरू अब हेर्दाखेरि रसिया पनि एउटा राइट विङ नेसनलिस्ट पार्ट कन्सेप्टमै गइरहेको छ र युरोपका अरू देशहरू पनि इस्टर्न युरोपका देशहरू इभन इङ्ल्यान्ड पनि त्यतातिर गइरहेको छ. अब फ्रान्समा पनि राइट विङले पनि जित्न सक्ने थियो नि पहिला सम्भावना. र जस्तो अमेरिकाको कन्टेक्स्टमा हेर्नुहोस् ट्रम्प, इन्डियाकै कन्टेक्स्टमा हेर्नु न एउटा धर्मलाई आधार लिएर हिँडेको भनौँ न बिजेपी जस्तो अहिले शक्तिमा छ नि त अब मोदी हुनुहुन्छ होइन. अब बिस्तारै गएर चाहिँ लास्टमा चाहिँ जुन अहिले धर्मलाई छोडेर गएको युरोप छ अनि धर्मनिरपेक्षता मान्ने र मानवताको मात्र कुरा लग्ने र धर्मकै अगेन्स्टमा गएको कम्युनिस्ट चाइना छ. अब सायद भोलि गएर चाहिँ अब चाइना एकतिर होइन अनि केही युरोपियन कन्ट्रीहरू पनि त्यतातिर र एकतिर चाहिँ अब अमेरिका रसिया इन्डिया अब जस्तो अस्ट्रेलियाहरू छ अनि साउथ एसियनका कतिवटा कन्ट्रीहरू जस्तो फिलिपिन्सहरू पनि सायद त्यहाँ पनि मेबी धेरै धर्मावलम्बीहरू अब क्याथोलिकहरू भएर हो कि क्रिस्चियन मान्ने भएर हो कि र जस्तो कोरियामा पनि साउथ कोरियामा पनि जस्तो उनीहरू चाहिँ चाइनाको अगेन्स्टमा गइरहेछ नि त अहिले. त्यही भएर यो वान वर्ल्ड अर्डरले चाहिँ पोलराइजेसन नै गरिरहेको छ राजनीतिक रूपमा. तपाईँलाई चाहिँ अब हामी कुराकानीको अन्त्यमा छौँ. जस्तो अहिले जे भइरहेछ नि विश्वमा जे भइरहेछ जे देखिँदैछ जे चर्चा परिचर्चाहरू भइरहेछन् यो हुनसक्ला त्यो हुनसक्ला भनेर जे जे आकलनहरू गरिँदैछन् यो सबै हेरिरहँदाखेरि चाहिँ यो तपाईँले जुन वान वर्ल्ड अर्डरको विषयमा हामी केन्द्रित भयौँ आजको कार्यक्रममा, यो वान वर्ल्ड अर्डर जसको यो अभियान हो यो अभियान सफल हुने त सम्भावना देख्नुहुन्छ देखिन्छ? हजुर, त्यही त यो भनेको अब जस्तो उहाँहरूको ओभरअल चाहिँ अहिलेको समयसम्म चाहिँ सफल भइरहेको भनौँ न देखिन्छ. जस्तो किनभने हामी पनि जस्तो डर त्रासले गर्दा घरमै बसिरहेको छु एक किसिमले यो अब यो ठिक होइन भन्न पनि मिल्दैन किनभने कोभिड 19 पनि छ भन्ने छ मान्छेहरू. तर ओभरअल अहिले हेर्दाखेरि जस्तो हाम्रो राष्ट्रपति भनौँ न प्रधानमन्त्रीकै अन्तर्वार्तामा पनि उहाँले के भन्नुभएको छ भनेपछि अब जतिजना मरेको छ उनीहरू पनि कोभिड 19 त लागेको देखियो तर उहाँहरू अरू कारणले पनि मरेको हुनुहुन्छ तर विश्व स्वास्थ्य सङ्घले मापदण्ड अनुसार यही नै भन्ने भएको छ. भनेपछि अहिलेको हिसाबमा चाहिँ उहाँहरूको एजेन्डाहरू पुरा भइरहेको छ. तर यही एजेन्डा पुरा नहोस् र हामी चाहिँ एउटा निरङ्कुश शासनतिर नजाउँ र मानवता पनि नघटोस् र एउटा भाइचाराको भनौँ न विचार नघटोस् र व्यक्तिवादी भएर नजाउँ र मान्छेले दुःख नपाओस् भनेर नै जसरी जनताहरू उठिरहेको छ र जसरी युरोपमा उठेको छ. त्यो जुन डब्लुएचओकै कुरा गर्ने हो भने पनि त्यहाँ अघि जुन अभियानको कुरा गर्छौँ हामीले वान वर्ल्ड अर्डरको त्यही अभियानको प्रभुत्व हुनसक्छ त्यसो भए होला. हजुर, प्रभुत्व हुनसक्छ मात्रै होइन कि हुनै भन्ने खालको अहिले कुरा निस्किरहेको छ. डब्लुएचओ हजुर वान वर्ल्ड अर्डरको कब्जामा छ, कब्जामा छ भन्ने त त्यही भएर त अमेरिकाको ट्रम्पले त उसको उबाट उनीहरूको पैसा निकालिदियो नि त फाइनेन्स. उसले त अब यसलाई चाइना हेल्थ अर्गनाइजेसन भनेको छ नि ट्रम्पले. अब योभन्दा अगाडि पनि जस्तो ह्युमन राइट्स र एउटा कन्ट्रासेप्सनको जुन फ्यामिली प्लानिङको कुराहरू पनि हामी सपोर्ट गर्दैनौँ भनेर अमेरिकाले निकालिसक्यो. जबकि यसलाई अब महिला कर्मीहरू दिदीबहिनीहरू अब मानवाधिकारवादी भनौँ उहाँहरूले अब विरोध गर्नुभएको छ. तर ओभरअल चाहिँ जस्तो हामीले जानी नजानी भनौँ न एउटा इक्वालिटी भनौँ होइन, इक्वालिटीको नाममा र मानवताको नाममा अमानवीय भनौँ अब कानुनहरू ल्याएर र त्यस्तो सिर्जना गरेर यो विश्वलाई नै ध्वंस पार्ने र सामाजिक समाजलाई नै भङ्ग पार्ने खालको यो
काम हो र अभियान भन्छु. होइन सर, आजको लागि कुराकानी यति गरौँ जुन विषयमा यहाँले प्रकाश पार्नुभयो, जुन विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. यो समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद. हुन्छ, हस् हजुरलाई पनि धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ इनोस रोकासँग. उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. एपी न्युज यात्रा सँगै रहनुहोला. नमस्कार.